नमस्कार साथीहरू, आज म हजुरहरूको सामु करेन्ट चाउचाउको रेसिपी लिएर आइरहेको छु। कृपया पुरा भिडियो हेरिदिनु होला। अब सँगै चाउचाउ बनाऊ है। त्यसको लागि पहिला सुरु एउटा कराईमा पानी हालौं। कराईमा पानी हालेपछि ग्यास अन गरौँ र पानी उम्लुन्जेल पुरेर बसौँ। अब पानी उम्लिन आँटिसकेको छ। यस्तो भइसकेपछि अब हामी चाउचाउ हालौँ। अनि एकचोटि अब चलाऊ यसरी। अब एकछिन यसलाई बोइल हुन छोड्दियौँ। चाउचाउ यसरी उम्लिरहेको छ। अब यसलाई एकछिन पाक्न दियौँ। अब हाम्रो यो चाउचाउ लगभग पाकिसकेको छ। अब यसलाई हामी खनाउन गइरहेको छौँ। अब यो उसिनिसकेपछि पानी फालेर चिसो पानीले पखालेर यहाँ रेडी भयो। अब हामी यहाँ पकाउन गइरहेको छौँ। पहिला ग्यास बालौँ। अब एकछिन कराई ताप्न दियौँ। अनि हामी करेन्ट चाउचाउको लागि फर्स्टमा पिरो, त्यस पछाडि गोलमेडा अनि प्याज अनि चाउचाउको सिजनिङहरू। अब फर्स्टमा कराई बसालिसकेका छौँ। अब यसमा हामी तातिसकेको छ। यसमा हामी थोरै तेल हाल्छौँ। अब हाम्रो तेल तातिसकेको छ। प्याज हालौँ, काटेर राखेको प्याज। यसलाई चलाऊ। एकछिन पाक्न दिउँ प्याजलाई रातो हुन्जेल। त्यस पछाडि गोलमेडा हालौँ। एकछिन प्याज र गोलमेडालाई मजाले पाक्न दियौँ। अब गोलमेडा अनि प्याज पाकिसकेपछि हामी मटरको चाल हाल्दैछौँ। एकछिन फ्राई गरौँ। अब मटरको हालिसकेपछि अब चाउचाउको सिजनिङहरू हालौँ। अब सिजनिङहरू हाल्दैछु म।
अब हामीले सिजनिङहरू हालिसक्यौँ, मजाले चलाउँ। मजाले चलाउँ। मिठो कलर आइरहेको छ। पकाएपछि थोरै नुन हालौँ, चलाउँ। अब लगभग पाक्यो मसलाहरू। अब हामी यसमा करेन्ट हाल्न गइरहेका छौँ। अब चलाउँ। अब एकचोटि मजाले चलाउँ। अब लगभग पाक्न आँट्यो यो। अब हाम्रो करेन्ट पाकेर रेडी भइसक्यो। अब प्लेटिङ गरौँ है त। हेर्नुहोस् त कति मिठो देखिरहेको छ र खाँदा पनि एकदम मिठो हुन्छ। यो तरिकाले पकाएर खानुहोस्। करेन्ट एकदमै स्पाइसी, मिठो र छिटो पनि हुने गर्दछ। एकचोटि अवश्य यो रेसिपी ट्राई गर्नु है। हाम्रो तातो पिरो स्पाइसी नुडल्स, कोरियन नुडल्स पाकिसकेको छ। अब सँगै खाऊँ है। एकचोटि अवश्य मेरो रेसिपी ट्राई गरेर हेर्नुहोस् अनि मिठो पारेर खानुहोला। धन्यवाद। थ्याङ्क यू फर वाचिङ।